स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी हाइट एन्ड डिस्टेन्सको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले एउटा फर्स्ट क्वेसन लिन्छु। जस्तै हामीहरूलाई भनेको छ एउटा एउटा स्कुलको टु एन्टर द रुफ अफ अ स्कुल, एउटा स्कुलको रुफमा चढ्नको लागि एउटा 30 मिटर माथि, त्यो रुफ 30 मिटर माथि छ, रुफ अफ स्कुल 30 मिटर हाई, 30 मिटर हाई छ, र त्यो रुफमा चढ्नको लागि ऱ्याम्प बनाइएको छ। ऱ्याम्प भनेको त्यो स्लाइडिङ जस्तो त्यो बनाइएको छ भन्न खोजेको। ऱ्याम्प इज मेड विथ, बनाइएको छ विथ एङ्गल अफ एलिभेसन, विथ एङ्गल अफ एलिभेसन बनाइएको छ, विथ एङ्गल अफ एलिभेसन 30 डिग्री फ्रम दि ग्राउन्ड, 30 डिग्री फ्रम दि ग्राउन्ड। देन हामीहरूलाई भन्छ, देन फाइन्ड, एक नम्बरमा भनेको छ हामीहरूलाई लेन्थ अफ ऱ्याम्प। देन डिस्टेन्स बिट्विन फुट अफ ऱ्याम्प एन्ड स्कुल बिल्डिङ। एन्ड दोस्रो नम्बरमा चाहिँ हामीहरूले पत्ता लगाउनु पर्ने भनेको डिस्टेन्स बिट्विन फुट अफ ऱ्याम्प एन्ड एङ्गल अफ एलिभेसन। जस्तै यो क्वेसनले के भन्न खोजेको भने फिगर बनाएर हेरौँ, त्यसपछि हामी क्वेसन सल्भ गर्नतर्फ लाग्नेछौँ। जस्तै हामीहरूको स्कुलको नाम छ बी भन्ने हाम्रो स्कुल छ, र त्यसै गरी हामीहरूको यहाँनिर छ सी भन्ने फुट अफ दि ऱ्याम्प, यो भयो हामीहरूको फुट अफ दि ऱ्याम्प। र हामीहरूको स्कुलको बिल्डिङ छ, मैले भने यसलाई ए, स्कुलको बिल्डिङ छ 30 मिटर हाइट छ, स्कुलको बिल्डिङको 30 मिटर हाइट छ, जुन कुरा हामीहरूलाई गिभन थियो 30 मिटर हाइट छ भनेर, हामीहरूलाई स्कुलको बिल्डिङको 30 मिटर हाइट छ भनेर हामीहरूलाई यहाँ गिभन छ क्वेसनमै। एन्टर द रुफ अफ अ स्किल स्कुल अफ 30 मिटर हाई, होइन, र त्यो छतमा, यो जुन स्कुलको छत छ, यो छतमा चढ्नको लागि एउटा ऱ्याम्प बनाइएको छ अरे, स्टोरी ऱ्याम्प बनाइएको छ अरे, र हामीहरूलाई भनेको छ यो ऱ्याम्प को एङ्गल अफ एलिभेसन, यानि कि एङ्गल अफ एलिभेसन भनेको यहाँ पर्ने भयो, यो ग्राउन्डसँग एङ्गल अफ एलिभेसन छ यसको 30 डिग्री छ भनेर हामीहरूलाई भनेको छ। र क्वेसनले भन्छ फाइन्ड लेन्थ अफ ऱ्याम्प, देन द डिस्टेन्स बिट्विन दि फुट अफ दि ऱ्याम्प एन्ड बिल्डिङ अफ स्कुल, स्कुलको बिल्डिङ र त्यो ऱ्याम्पको फुट, यानि कि पोइन्ट सीदेखि पोइन्ट बीसम्मको डिस्टेन्स कति छ हामीहरूलाई फाइन्ड गर, पत्ता लगाऊ भनेर भनेको छ। देन फर्स्ट अफ अल लेट्स राइट, हामीहरूलाई गिभन के छ, पहिले त्यो कुराको इन्फर्मेसन हामीहरू यहाँ लेखौँ, अनि त्यसपछि अगाडि बढ्नेछौँ। जस्तै मैले भने फर्स्टमा यहाँ हियर लेट थिटा बी द एङ्गल अफ, एङ्गल अफ एलिभेसन भनेको मेरो एङ्गल अफ एलिभेसन भनेको ठिटा भनेर भने मैले एङ्गल अफ एलिभेसन। देन हामीहरूलाई ठिटा गिभन छ 30 डिग्री, ठिक छ, र हामीहरूलाई एबी, यानि कि हाइट अफ द बिल्डिङ, एबी भनेको हामीहरूको हो हाइट अफ बिल्डिङ हो, यो गिभन छ हामीहरूलाई 30 मिटर। देन हामीहरूले अर्को गिभन भनेको, अरू केही छ त गिभन? केही पनि छैन। देन हामीहरूसँग छ एसी, फाइन्ड गर्नुपर्ने एसी भनेको हो हामीहरूको लेन्थ अफ ऱ्याम्प, लेन्थ अफ ऱ्याम्प
इजिकल्स टू व्हाट यो हामीहरुले निकाल्नु पर्ने छ र त्यसैगरी बीसी पनि क्याल्कुलेट गर्नु पर्ने छ बीसी भनेको हामीहरुको डिस्टेंस बिटवीन distance between foot of ram and foot of ramp and foot of building is equal to what we know हामीहरुलाई थाहा छ हामीहरुलाई के थाहा छ हामीहरूले यहाँ कुन एङ्गल लगाउन सक्छौँ होला साइन कस टेन जस्तै अब मैले यहाँ पहिले साइन लगाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई कस लगाउँदा पनि हुन्छ जस्तो लाग्छ यदि मैले साइन लगाएँ भने परपेन्डिकुलर बाई एच हाइपोटेनिस हुन्छ यदि मैले कस लगाएँ भने सरी यहाँ कस लगाउन मिल्दैन टेन पनि टेन लगाउन मिल्छ किनकि टेन भनेको पी बाई बी हुन्छ अनि टेन थर्टी भनेको पी बाई बी परपेन्डिकुलर छ हामीहरूसँग थर्टी र बी भनेको बिसी बेस भनेको बिसी बिसी हामीहरूले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ र त्यसै गरी हामीहरूले लेन्थ अफ ऱ्याम्प निकाल्नको लागि साइन थिटा नै युज गर्नुपर्ने हुन्छ हामीहरू त्यहाँ अरू अप्सन छैन सो हामीहरूको एक नम्बरको क्यालकुलेट गरौँ पहिले लेन्थ अफ द ऱ्याम्प देन हामीहरूलाई लेन्थ अफ द ऱ्याम्प निकाल्नको लागि साइन थिटा युज गर्नुपर्ने भयो साइन थिटा इज इक्वल्स टु हामीहरूको एबी यानि परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर बाई हाइपोटेनिस हाइपोटेनिस भनेको हामीहरूको एसी देन थिटा भनेको हामीसँग छ थर्टी डिग्री साइन थर्टी डिग्री इज इक्वल्स टू एबी भनेको छ हामीहरूसँग थर्टी मिटर र एसी हामीहरूसँग छैन जुन हामीहरूले क्यालकुलेट गर्नुपर्नेछ सो साइन थर्टी भनेको हुन्छ हामीहरूको वान बाई टू इज इक्वल्स टू थर्टी बाई एसी हामीहरूको एसीको लेन्थ हुने भयो अर क्रस मल्टिप्लाई गरिदिउँ एसी इज इक्वल्स टू थर्टी इन्टु टू इज इक्वल्स टू यो हुने भयो हामीहरूको सिक्सटी मिटर देयर फोर एसी इज इक्वल्स टू 60 meter means required length of ramp is हामीहरूको छ 60 meter सिक्सटी मिटर देन हामीहरूको हामीहरूले पत्ता लगाउनु पर्ने भयो फेरि टेन थिटा लगाउँछौँ हामी टेन थिटा गर्दा हामीहरूको हुने भयो एबी बाई बिसी टेन थर्टी हुने भयो टेन थर्टी डिग्री एबी भनेको हामीहरूसँग छ थर्टी र त्यसै गरी बिसी हामीहरूसँग छैन बिसी भनेको हामीहरूको हुने भयो टेन थर्टीको कति हुन्छ रुट थ्री रुट थ्री देन थर्टी बाई बिसी सरी हामीहरूको टेन थर्टी भनेको हुने भयो कति हुन्छ टेन थर्टी भनेको टेन थर्टीको भनेको हुने भयो हामीहरूको वान बाई रुट थ्री र बिसी भनेको हुने भयो हामीहरूको रुट थ्री इन्टु थर्टी देन हामीहरूले यसलाई पोइन्टमा नलेख्दा पनि हुन्छ यदि पोइन्टमा लेख्नै मन लाग्यो भने यो हुन्छ हामीहरूको थ्री टु दि पावर जेरो पोइन्ट फाइभ इन्टु थर्टी 51.96 मिटर 51.96 मिटर रहेछ डिस्टेन्स बिट्विन दि डिस्टेन्स बिट्विन फुट अफ ऱ्याम्प
foot of ramp and building is 51.96 meter. Then अर्को क्वेसन लिम जस्तै अब हामी एउटा एंगल अफ डिप्रिसिएसन वाला गरौँ है यो भयो हाम्रो एंगल अफ एलिभेसनको थियो एंगल अफ डिप्रिसिएसनको गरौँ जस्तै क्वेसन छ हामीहरूको निमा अब्जर्भ्स अ टाइगर अब्जर्भ्स अ टाइगर फ्रम ट्री From tree of height, 53.6 meter. If the distance between the tree. Between the tree and the tiger, tiger is 30.95 meter. Find the angle of depression. होने को हमारे को यहाँ होने वाला जस्ट है यो क्वेसनमा के भनेको छ भने निमाले टाइगरलाई अब्जर्भ गर्यो सर्टेन हाइटबाट अफ अ ट्री 53.6 मिटरको हाइट जस्तै यो एउटा ट्री भयो जसको हाइट छ 53.6 मिटर देन हामीहरूको क्वेसनले भनेको छ त्यसपछि डिस्टेन्स बिट्विन द टाइगर एन्ड ट्री एन्ड द टाइगर हामीहरूको छ यानिकि जस्तै मानौँ टाइगर यहाँनिर छ र ट्री र टाइगर बिचको डिस्टेन्स छ हामीहरूको 30.95 मिटर देन फाइन्ड द एङ्गल अफ डिप्रेसन भनेको छ भने हामीको यो भयो यस्तो भने एङ्गल अफ डिप्रिसिएसन भनेको यहाँ हुने भयो जस्तै यसलाई मैले भने थिटा यो भयो मेरो ल मैले यसलाई भने एबी र मैले यसलाई भने सिडी र यो र हामीहरूको यो प्यारलल हुन्छ त्यसै गरी यो एङ्गल एबिसी र बिसिडी सेम हुन्छ किनभने करस्पोन्डिङ एङ्गल्स होइन भर्टिकल्ली यो करस्पोन्डिङ एङ्गल देन हामीहरूले यहाँ अब क्वेसन सल्भ गर्नको लागि जस्तै सबैभन्दा पहिले त लेट थीटा बी दी एंगल ऑफ डिप्रेशन एंगल एबीसी इज इक्वल टू एंगल बीसीडी भनेको हामीहरुको किन अल्टरनेट एंगल्स आर इक्वल अल्टरनेट एंगल्सहरु के छन् त इक्वल छन् यो एङ्गल र यो एङ्गल भनेको हामीहरूका अल्टरनेट एङ्गल्स अल्टरनेट एङ्गलहरू इक्वल छन् भने देन एङ्गल बिसिडी भनेको हामीहरूको हुने भयो थिटा हामीहरूसँग सिडी छ डिस्टेन्स बिट्विन ट्री एन्ड टाइगर डिस्टेन्स बिट्विन ट्री एन्ड टाइगर र त्यसै गरी बिडी भनेको हामीहरूसँग छ हाइट अफ ट्री देन थिटा इज इक्वल्स टु वाट हामीहरूले थिटाको भेल्यु क्यालकुलेट गर्नुपर्नेछ होइन टेन थिटा भनेको हामीहरूको हुन्छ यहाँबाट बिडी बाई सिडी हामीहरूसँग बिडीको डिस्टेन्स छ 53.6 मिटर टेन थिटा इज इक्वल्स टु 53.6 र त्यसै गरी हामीहरूसँग सिडीको लेन्थ छ 30.95 यसलाई हामीहरूले क्यालकुलेटरमा हान्यौँ भने
53.6 divided by 30.95 यसले दिन्छ हामीहरूलाई 1.732 देन थीटा इज इक्वल्स टू 10 इनवर्स 1.732 यो भनेको हामीहरूको हुन्छ 60 डिग्री थीटा इज इक्वल्स टू हामीहरूको 60 डिग्री रहेछ यानि कि एङ्गल अफ डिप्रिसिएसन भनेको हामीहरूको 60 डिग्री रहेछ देन एउटा अर्को इक्जाम्पल हेरौँ जस्तै एउटा सजिलो क्वेसन हेरौँ है इजी क्वेसन बेसमा सर्कल भएको यानि कि जस्तै हामीहरूलाई क्वेसनले के भन्छ भने मैले क्वेसन लेखिन है तर क्वेसनमा के कुराहरू गिभन छ म त्यो कुराहरू चाहिँ सबै भन्छु जस्तै हामीहरूको यहाँ जस्तै एउटा सर्कलको कुरा गरेको छ मैले सर्कल बनाइहालेँ सर्कल भन्नाले यहाँ सर्कलको होइन कि पोन्डको कुरा गरेको छ खासमा मैले यसलाई सर्कल भनेर होइन देन यो भयो हामीहरूको यसको डायमिटर हुने भयो हामीहरूले यहाँ क्वेसनले के भनेको छ भने एउटा टावर छ अरे होइन टावर छ अरे सर्कुलर सेन्टरमा एउटा सर्कल छ जसको सेन्टरमा टावर छ भनेर भनेको छ जस्तै यो हामीहरूको सर्कल छ र यसको सेन्टरमा टावर छ भनेर भनेको छ अहिलेसम्म क्वेसनमा यति नै छ अनि सर्कुलर फिल्डमा एउटा टावर छ ठिक छ जसको डायमिटर यो सर्कुलर फिल्डको डायमिटर छ हामीहरूलाई गिभन डायमिटर भनेको हामीहरूको हुने भयो यो लेन्थ हामीहरूलाई गिभन भयो यसको मतलब यो गिभन छ हामीहरूलाई 60 मिटर यसको डायमिटरको लेन्थ छ 60 मिटर अनि टावरलाई अब्जर्भ गरिएको छ फ्रम दि सर्टेन पोइन्ट अफ दि सर्कमफ्रेन्स यानि कि यो सर्कलको वरिपरिबाट कुनै एउटा पोइन्टबाट त्यो सर्कल त्यो टावरलाई अब्जर्भ गरिएको छ एङ्गल अफ एलिभेसन बनाएर जस्तै मैले माने यो टावरलाई यहाँबाट अब्जर्भ गरिएको छ र यसले एङ्गल अफ एलिभेसन यानि कि यो एङ्गल बनाएको छ यो एङ्गल भनेको हामीहरूको छ 60 डिग्री बनाएर हेरियो भनेर भनेको छ त्यो टावरलाई अब्जर्भ गरियो भनिएको छ र हामीहरूलाई सोधेको छ फाइन्ड दि हाइट अफ दि टावर त्यो टावरको हाइट कति होला निकालो भनेर हामीहरूलाई भनेको छ कति होला त यसको टावर जस्तै फर्स्ट अफ अल यो भयो हामीहरूको 90 डिग्री होइन यहाँ चाहिँ हामीहरूको सेन्टर अफ दि सर्कल ओ भने मैले यसलाई मैले नाम दिएँ ए र यसलाई नाम दिएँ मैले बी र यसलाई दिएँ सी होइन अब हामीहरूको यसमा र एङ्गल अफ एलिभेसन थीटा भनेर भन्यौँ हामीहरूको थीटा भनेको 60 डिग्री हुने भयो र त्यसपछि भनौँ हामीहरूको यहाँ गिभन हामीहरूलाई हामीले यहाँ युज गर्न सक्छौँ जस्तै हामीहरूलाई चाहिने भनेको एदेखि ओसम्मको डिस्टेन्स मात्र हो सो हामीहरूले यहाँनिर रेडियस निकाल्न सक्छौँ है रेडियस इजिकस टू भनेको हामीहरूको एओ इजिकस टू 60/2 यानि कि 30 मिटर मात्र हुने भयो होइन देन हामीहरूको 10 थीटा हामीहरूले युज गऱ्यौँ भने 10 थीटा भनेको हामीहरूको हुन्छ ओसी बाई ओबी परपेन्डिकुलर बाई बेस अब बेस भनेको हामीहरूको एओ भयो एओ भनेको के हो त रेडियस अफ दि सर्कल हो देन हामीहरूले रेडियस निकालिसकेका छौँ 30 मिटर देन 10 थीटा थीटा हामीहरूलाई गिभन छ 60 डिग्री देन ओसी भनेको ओसी हामीहरूले निकाल्नु पर्ने हो ओसी क्यालकुलेट गर्नुपर्ने ओबी भनेको सरी ओबी लेखेको छु ओए ओए भनेको हामीहरूको रेडियस ओबी र ओई ओए एउटै हो फेरि दुइटै रेडियस हो यसमा केही फरक पर्नेवाला छैन यहाँनिर ओबी लेखे पनि किनकि ओबी र ओए भनेको दुइटै रेडियस हुन् सो ओए भनेको हामीहरूसँग छ गिभन हामीहरूलाई ओए भनेको 30 मिटर छ यहाँनिर हुने भयो हामीहरूको 30 देन हामीहरूको 1060 भनेको हामीहरूको रुट थ्री
इज इक्वल्स टू ओसी बाई 30, यानी कि ओसी भनेको हामीहरुको हुने भयो 30 रुट 3। यसलाई हामीहरुले पॉइंट मा निकालेम भने 3 टु दी पावर 0.5 इन्टु 30 गर्दा यो हुने भयो हामीहरुको 51.96 मिटर। हामीहरुको टावर को हाइट भनेको 51.96 मिटर रहेछ, यानी कि 30 रुट 3।